बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, देशलाई समृद्धि को दिशातर्फ लैजानका निम्ति उद्योगी व्यवसाय को महत्वपूर्ण भूमिका हुन्छ। यदि स्वदेशमै राम्रो रोजगारी भयो भने हजारौं युवाहरु बाहिर जानुपर्ने बाध्यता हुन्थेन, त्यो बाध्यताको अन्त्य हुन्थ्यो। तर अहिले विस्तारै विस्तारै उद्योग व्यवसायहरु फस्टाउँदै छन्। तर राज्यको ढुलमुले नीति, राज्य सञ्चालन गर्ने नेतृत्व वर्गका कारणले गर्दा कतै उद्योग व्यवसायहरू धराशयमा पर्ने हुन् कि भन्ने आशंका पनि एकातिर देखिरहेको छ। नयाँ नयाँ उद्योगहरू खोलिरहेका छन् र त्यो उद्योगहरूले राम्रो मार्केट नपाइरहेको अवस्था पनि छ। त्यसलाई सुव्यवस्थित ढङ्गबाट अगाडि लैजानका निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने राज्यले हो। तैपनि यस्तो परिस्थितिमा पनि उद्योगी व्यवसायहरू आफ्नो कार्यलाई निरन्तरता दिइरहेका छन्। आज यिनै विषयवस्तुको वृत्तभित्र रहेर हामी कुराकानी गर्दैछौँ वरिष्ठ उद्योगपति र एसियन कङ्क्रिटो प्रालीका सञ्चालक मनिष रुङ्गाटासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। मनिषजीलाई स्वागत छ। आराम छ? हजुर। तपाईँ थुप्रै उद्योग व्यवसाय सञ्चालन गरेकोमा मानु अनुभवी व्यक्तित्व पनि हो, के छ पछिल्लो समयमा अहिलेको उद्योगको अवस्था कस्तो छ, कसरी सञ्चालन भइरहेका छन्? हेर्नुहोस्, विगत तिन चार वर्षमा नेपालमा एउटा उद्योगहरूको ट्रेन्ड राम्रै आइराखेको छ। तर सरकारको जुन मानसिकता छ त्यसको कारणले हामीलाई धेरै प्रब्लम भइराखेको छ। लाइक ब्याङ्कको जुन एउटा कुरा गरौँ, ब्याङ्कहरूले जस्तो लगानीमा इन्ट्रेस्ट रेट कन्टिन्युसली जुन बढाइराखेका छन्, यहाँ पहिला 7-7.5% मात्रै ब्याङ्क इन्ट्रेस्ट थियो, त्यो बढेर अब 12.5%सम्म भइसकेछ। आउने दिनमा हामीले सुनिराखेका छौँ कि यो इन्ट्रेस्ट रेट अझै माथि जान्छ, किनभने 13.5%सम्ममा त यिनीहरूले अब डिपोजिट्सहरू लिन थालिसक्यो। यो अवस्थामा उद्योगहरू चलाउन एकदम गाह्रो छ। हामीले खालि मात्रै कुनै कुनै बेलामा त यस्तो लाग्छ कि हामीले खालि ब्याङ्क्सहरूको लागि मात्रै काम गरिराखेको, फेरि जुन लेबर लहरू जुन विगतमा आयो गभर्मेन्टले लिएर त्यसलाई पनि हाम्रो जुन कस्टिङ छ त्यो एराउन्ड 30-33% त्यो पनि बढाइदियो। यो तरिकाले हाम्रो प्रोडक्ट्सहरूको रेट कुनै पनि बढ्या छैन। तिनीहरू विषयमा पनि गभर्मेन्टले अलिकति सोचेर विचार गरेर त्यो पोलिसीहरू ल्याउनुपर्छ। प्लस राष्ट्र ब्याङ्कले एउटा कुनै बेन्चमार्क लगाइदिनुपर्छ कि योभन्दा माथि इन्ट्रेस्ट रेटहरू नजाओस्। त्यो अवस्था भयो भने उद्योग सञ्चालनहरू गर्न अलिकति सजिलो हुन्छ होला जस्तो मैले लाग्छ। के छ तपाईँहरू फ्याक्ट्रीबाट अथवा उद्योगबाट जे सामग्रीहरू उत्पादित गर्नुहुन्छ नि, उत्पादन गर्नुहुन्छ नि, त्यसको मार्केट कस्तो छ, कतिको सहज छ जनताको बिचमा पुर्याउनका लागि? यहाँ नेपालमा अहिले डेभलपिङ स्टेजमा हो नेपाल, अनि यहाँ सम्भावना धेरै छन्। तर यहाँ क्वालिटी प्रडक्ट्सहरूको यति गभर्मेन्टबाट त्यो हेर्ने गर्ने त्यो पोलिसी अहिलेसम्म भएन। जस्तो जुन हामीले एसियन कङ्क्रिटो भनेर जुन हामीले प्रडक्ट लिएर आएछौँ मार्केटमा, यो जर्मनीको एउटा प्लान्ट हो, मासा कम्पनीको। यो वर्ल्ड वाइड मान्नुहोस् तपाईँले कम्तीमा 400-500 प्लान्ट छ, तर हाम्रो इन्डिया जस्तो ठुलो कन्ट्रीमा पनि यो 2-3 मात्रै प्लान्ट छ। हामीले जर्मनी आफै गएर उनीहरूलाई एकदम खुब कर गरेर यो प्लान्ट यहाँ लिएर आएको, यसको हाम्रो अलमोस्ट 200 करोड जतिको लगानी भएको यो प्लान्ट हो। अनि योबाट उत्पादन हुने जुन पेवर्सहरू भयो प्लस टाइल्सहरू भयो, कङ्क्रिट टाइल्स, यसमा 99% जुन र मेटेरियल लाग्छ त्यो हाम्रो नेपालमै उपलब्ध छ। अस्तिसम्म जुन कङ्क्रिटहरू जुन इन्डिया गइराखेको थियो त्यो हामीले पठाउने आवश्यक छैन। हामीले यसमा भेल्यु एडिसन गरेर त्यो प्रडक्ट्सहरू हामीले यहाँबाट एक्सपोर्ट गर्न सम्भावना धेरै छन्। तर गभर्मेन्टले, इन्डिया गभर्मेन्टले यसको माथि कम्तीमा 350 रुपियाँ स्क्वायर फिटको त्यो मूल्याङ्कन गरेको छ, त्यो कारणले अहिले सम्भव भइराखेको छैन। हामीले पटक पटक यहाँको सरकारले पनि पहल गरेको, यसलाई अलिकति सहज बनाइदियो भने यो धेरै ठुलो मात्रामा एक्सपोर्ट पनि हुनसक्छ।
प्लस यहाँ लोकलमा तपाईले हेर्नु भयो होला जुन गभर्नमेन्टको जुन रोड प्रोजेक्ट्सहरु चलछ कब स्टोन लाग्ने प्लस जुन जुन पाथवेहरु जुन बन्छ त्यसमा यो धेरै मात्रामा लाग्ने सामान हो अनि यहाँ जुन लोकलमा जुन प्रोडक्ट्सहरु बन्छ त्यसमा स्ट्रेन्थहरुको समस्या आउँछ क्वालिटीहरुको प्रब्लम आउँछ तर यो प्रोडक्ट लगाएपछि यसको मिनिमम स्ट्रेन्थ हाम्रो कम्पनीले M35 भन्दा माथिको दिन्छ त्यो यहाँको कुनै पनि उद्योगहरूले दिन सम्भव छैन विदेशहरू जाँदाखेरि तपाईले हेर्नु भयो होला सबै ठाउँमा यो पेभिङ गरेको स्ट्रीटहरू हुन्छ जुन हाम्रो पनि जुन सपना छ नि एउटा यो उद्योग ल्याउने मेन हाम्रो मोटो के हो नेपाललाई हामीले डस्ट फ्री बनाउने हो स्वच्छ बनाउने हो भने पेभिङ गर्न एकदम आवश्यक छ अनि हाम्रो कम्पनीको स्लोगन पनि त्यही हो सुन्दरताको पाइला यो पेभिङ्सहरू स्टार्ट भइदियो भने नेपालमा एकदम नीट एन्ड क्लीन एन्ड डस्ट फ्री कन्ट्री बन्न सकिन्छ जस्तै मनिषजी उद्योगिक व्यवसायहरूलाई एउटा आरोप के लाग्ने गर्छ भन्दाखेरि क्वान्टिटीमा ध्यान दिने क्वालिटीमा ध्यान नदिने हजुर यसले गर्दाखेरि कतै उद्योगीहरू व्यवसायहरू धरापमा पर्ने हो कि भन्ने आशंका छ भन्छ त्यो प्रोडक्ट टु व्यवसाय कुरा गरिरहेको छ ठिक छ जस्तो प्रोडक्ट टु प्रोडक्ट त्यो भेरी गर्छ कुनै चिजमा आज तपाईँले हेर्नुहोस् सुरुमा पहिला जब हामीले हाम्रो कन्ट्रीमा सिमेन्ट उत्पादन हुन्थेन हामीले जति पनि पब्लिकलाई या सबैलाई बताए पनि कसैले पत्याउँथेन कि होइन हाम्रो नेपालमा पनि यति राम्रो सिमेन्ट बन्न सकिन्छ आजको स्थिति यो छ भने अलमोस्ट इन्डियाबाट सिमेन्ट आउन बन्द भइसक्यो अनि हाम्रो स्वदेशमा जुन बनेको सिमेन्ट छ त्यसको क्वालिटी इन्डियाभन्दा पनि राम्रो भइराखेको छ त्यसको लागि हामीले पहिला चान्स दिनु पर्यो त्यस्तै पहिला विदेशबाटै छडहरू पनि आउँथ्यो आज अलमोस्ट छड आउन बन्द भइसकेछ त त्यस्तो होइन कि हामीले खालि त्यो क्वान्टिटीमा मात्रै गइराखेको रह्यो सवाल क्वान्टिटीको त्यसमा पनि सरकारले एउटा बेरियर के लगाउनु पर्छ भने हाम्रो देशको क्षमता कति हो त्यो हिसाबले मात्रै उनीहरूले यसको जुन लाइसेन्सहरू जुन डिस्बर्स गर्छ त्यसमा एउटा ब्यारियर हुनुपर्छ सपोज बिचमा हाम्रो यहाँ ह्युम चल्यो एउटा क्रेसर उद्योग लगाउन गभर्मेन्टले जताततै सबैले क्रेसर उद्योगको लाइसेन्सहरू बाँडिदियो त त्यो गलत पोलिसी हो हाम्रो देशमा कति क्रेसर उद्योगको आवश्यकता छ त्यो हिसाबले लाइसेन्स दिनु पर्यो त्यस्तै सिमेन्ट उद्योग कति भएपछि हामीलाई पुग्छ भने त्यति मात्रै सिमेन्ट उद्योग दिनु पर्यो त्यसमा के हुन्छ भएको सिमेन्ट उद्योग पनि बाँच्छ कम्पिटिसन पनि हुँदैन अनि राम्रो तरिकाले सञ्चालन पनि हुन्छ त त्यसमा एउटा गभर्मेन्टबाट कुनै न कुनै पोलिसी लिएर आउनु पर्यो त तपाईँको जुन डिमान्ड एन्ड सप्लाईको जुन इन्ब्यालेन्स हुन्छ त्यसलाई हामीले रोक्न सफल हुन्छौँ जस्तै अहिले उद्योगिक व्यवसायहरू पनि राजनीतिक पार्टीको छत्र छायाभित्र मौलाए जस्तो देखिन्छ कुनै न कुनै पार्टीको सङ्गठनभित्र आबद्ध भएको देखिन्छ हजुर वास्तवमा यसो गर्नुको पछाडि भनेको आफ्नो उद्योगलाई सुरक्षा अथवा आफ्नो उद्योग चाहिँ राम्रोसँग फस्टाओस् भन्नका खातिर हो या करका कुराहरू आउँछन् नि यसबाट अलिकति राम्रोसँग बच्नको लागि हो के का निम्ति यसो गरिन्छ व्यापारीको भनेको कुनै पनि पार्टी हुँदैन हामी सबै पार्टीसँग आबद्ध हुन्छौँ किनभने हामीले आफ्नो व्यापारको सञ्चालन गर्ने हो आज कङ्ग्रेस छ भोलि एमाले आउँछ पर्सि माओवादी आउँछ हामीले सबैसँग त्यो मिलेरै जाने मात्रै अरू केही त्यो छैन अनि सबै पार्टीहरूले पनि व्यापारी उद्योगपतिहरू चाहिन्छ त्यो बाहेक उनीहरूको पनि त्यो पार्टीहरू चलाउन त्यो सबै गर्न अलिकता त्यस्तै हुन्छ त्यो एकअर्काको सहयोग मात्रै हो त्यस्तो हामी पर्टिकुलर कुनै पनि पार्टीसँग या कुनैसँग आबद्ध हुँदैनौँ हाम्रो लागि सबै पार्टी एक समान हो हामीले जुन देशको निमित्त आर्थिक विकासको लागि जसले सहयोग गर्छ त्यो हाम्रो लागि राम्रो हो अलि बढी कर छलीका कुराहरू उठ्छन् कि त्यो अलि बढी किन हुन्छ खास कतिपय पक्रिएका उदाहरणहरू पनि छन् गलत कार्य गरेको भनेर जस्तो कुन टाइपको कर छली भन्नाले राज्यलाई कर छल्ने तपाईँ भ्याटमा नजाने अथवा त्यो किसिमबाट चाहिँ तपाईँ गर्ने खालका कुराहरू उद्योग व्यवसायबाट आयो भन्ने खालको कुरा पनि उठिरहेको हुन्छ यसमा हामी अलिकति सचेत किन हुँदैनौँ खास
आजको डेटमा जुन ठुलो ठुलो उद्योगपतिहरू छन् या जसले त्यो स्केलमा काम गरिराखेछ त्यो मान्छेसँग अब कर छल्ने गर्ने त्यो सम्भव छैन किन एकजनाले कर छल्नको लागि या केही बेइमानी गर्नको लागि त्यसले आफूले त्यहाँ बसेर सबै कारोबारहरू गर्नुपर्छ आज सबै कामहरू प्रोफेसनल वेमा गइसकेछ हाम्रो कर्मचारीहरूले हाम्रो कलिग्सहरूले यो सबै काम हेर्छ त्यो अवस्थामा यति सजिलो छैन कर छल्ने गर्ने अनि प्लस गभर्मेन्टको पोलिसिजहरू पनि जुन तरिकाले टाइट भइराखेको छ मैले लाग्दिनँ यति सजिलो तरिकाले यो सम्भव छ भनेर के छ अब तपाईँहरू सबैभन्दा ठुलो कुरा सुरक्षाको कुरा हुन्छ कतिको सुरक्षा चुनौती छ यो कार्य सम्पादन गर्न सुरक्षाको यहाँ त्यस्तो खासै मैले प्रब्लम हेरेन यहाँ नेपाल जतिको शान्ति क्षेत्र छ अरू अर्को कन्ट्रीहरूमा यो प्रब्लम आउँछ तर नेपालमा अहिलेसम्म त्यो किसिमको कुनै पनि समस्या मैले देखेन सहज भएको छ एकदम सहज छ कार्य सम्पादन गर्न कार्य सम्पादन प्लस यहाँको जुन पुलिसको जुन छ त्यो पनि एकदम राम्रो एक्टिभ छन् भन्ने बित्तिकै सबै हामीले सुरक्षा पनि दिन्छ इभन हामीले गभर्मेन्टमा पनि यो किसिमको कुनै पनि कुरा पुऱ्यायो भने हाम्रो सुनवाई हुन्छ जस्तै म अब यहाँकै उद्योगतर्फ केन्द्रित रहन चाहेँ एसियन कङ्क्रिटो प्राली यहाँहरू पहिलोपटक नेपालमा लन्च गर्दै हुनुहुन्छ आरम्भ गर्नुभएको छ हजुर के छ यसको गुणस्तरीयता आम ग्राहकको माग कतिको बढ्दो छ हामीले अहिले भर्खर भर्खर 3 महिना अगाडि यो प्रडक्ट लिएर आएको यो जर्मनीको मासा कम्पनीको प्लान्ट हो यसमा टोटल जुन उत्पादन हुन्छ अटोमेटिक मसिन्सहरूबाट हुन्छ हाम्रो कम्पनीमा मोर देन 36 क्यामेराहरू लागेको छ त्यसको डे टु डेको अपरेसन्स जुन छ त्यो जर्मनीबाटै वच हुन्छ प्लस यसमा जुन लाग्ने जुन बलुवा छ गिट्टीहरू छन् त्यो पहिला हाम्रो सबै ल्याबमा टेस्ट हुन्छ सबैको स्ट्रेन्थ हामीले हेरिन्छ त्यसपछि सिमेन्टको के क्वालिटीको बाल हामीले युज गरिराख्यो त्यो सबै रिपोर्ट्सहरू जर्मनी जान्छ त्यहाँबाट पास भएपछि मात्रै यो प्रडक्टहरू हामीले निकाल्छौँ यो नर्मल जुन भाइब्रेट टेबलबाट या जुन अहिलेसम्म ढालेर जुन बनाइराखेका छन् कब स्टोन्सहरू भयो या हेक्सागन भयो आई पेभर्स भयो त्योभन्दा कम्तीमा नर्मल जुन बजारमा पाइराखेको स्ट्रेन्थभन्दा हाम्रो 6-7 गुणा बढी स्ट्रेन्थको माल हुन्छ हाम्रो मिनिमम जुन स्ट्रेन्थ आउँछ यसमा M35 भनेर हुन्छ M35 माथिको हामीले प्रडक्टहरू दिन्छ फेरि यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलर सेड्सहरूमा डिजाइन्सहरू हुन्छ त्यसमा तपाईँले बाहिरको जुन पनि ब्युटिफिकेसन गर्न सक्नुहुन्छ त्यो बडा राम्रो तरिकाले गर्न सक्न मिल्छ प्लस यो प्रडक्टमा के क्वालिटी छ भने सपोज तपाईँले यसैको बाटोहरू बनाउन थाल्नुभयो भने यसमा वाटर हार्भेस्टिङको पनि काम गर्छ जस्तो कहिले पनि त्यसमा पानी सानी केही पनि जम्दैन बारिसको बेलामा जति पनि पानी आउँछ त्यो अटोमेटिक जमिनभित्र गइहाल्छ प्लस यो जुन ब्ल्याक टप हामीले कम्तीमा 1-1.5 वर्षमा फेरि त्यो गर्नुपर्छ रिपेयरिङ गराउनुपर्छ यसलाई एकचोटि लगाइदियो भने तपाईँको 15-20 वर्षसम्म केही पनि गर्नु पर्दैन यसमा राज्यको पैसा पनि बच्छ टाइम पनि बच्छ अनि स्ट्रेन्थ पनि धेरै राम्रो पाउनुहुन्छ भने उच्च क्वालिटीको सामग्री छ भन्ने यहाँको तर्क हो हजुर कम्प्रोमाइज गर्नुभएको छैन नै हामीले गरेर पनि गर्न मिल्दैन किन 100% वच जुन हुन्छ तिनीहरूले त्यही शर्तमा हामीले यो प्लान्ट दिएको कि क्वालिटीमा कम्प्रोमाइज गरे भने त्यहाँबाट त्यो अपरेसन्सहरू बन्द भइहाल्छ के छ यो स्वदेशमा मात्रै यसको खपत छ या विदेशतर्फ पनि लैजाने मैले अघि पनि भने यसको धेरै ठुलो सम्भावना छ एक्सपोर्टको तर अलिकता गभर्मेन्टले कारणले त्यो अलिकता ध्यान दिएर इन्डियन गभर्मेन्टसँग कुरा गर्नु पर्यो कि यस्तो प्रडक्टमा तपाईँले यति ठुलो जुन छ मूल्याङ्कन किन राख्नुभएछ इनकेस हाम्रो एक्चुअल जुन मूल्याङ्कन छ त्यही सहज गरिदियो भने यो ठुलो मात्रामा इन्डियाको हाम्रो जस्तो या गोरखपुर कानपुर लखनऊतिर एकदम मजाले जान सक्छ हामीसँग धेरै डिमान्ड पनि छ उनीहरूको रिक्वायरमेन्ट पनि आइराखेको छ तर गभर्मेन्टको जुन मूल्याङ्कनको कारणले हामीले एक्सपोर्ट गर्न पाइराखेको छैन अप्ठ्यारो भइरहेछ हजुर
के छ काम गर्ने मजदुरहरू जसले आफ्नो जीविकोपार्जन उद्योगमा काम गरेर कटाइरहेका हुन्छन् पार गरिरहेका हुन्छन् तपाईहरू सन्तुष्टिमा काम गराउनु भएको छ कतिपय ठाउँमा उद्योग मजदुरहरूले आन्दोलन गरेर उद्योग रोकिएको कुराहरू पनि छन् सर जुन दिन हामीले यो उद्योग लगायो हाम्रो नेपालको धेरै जनाहरू विदेशहरूमा अरबमा सउदीमा कतारमा यही उद्योगबाट आबद्ध भएर काम गरिराख्नु भएको थियो उनीहरूले तुरन्तै इन्फर्मेसन पाउन बित्तिकै मेरो फ्याक्ट्रीमा आउनुहोस् उनीहरूले त्यहाँबाट जब छोडेर मेरो फ्याक्ट्रीमा आउनुभएछ कि दाइ हामीले सपनामा पनि सोचेको थिएन यस्तो जर्मनीवाला प्लान्ट हाम्रो देशमा पनि लाग्छ उनीहरूले त्यहाँ रिजाइन गरेर हाम्रो यहाँ जोइन गरेछ बरु हामीले कतार जतिको स्यालेरी नदिए होला उनीहरूले भन्छ हामीले कतार जतिको स्यालेरी पनि चाहिँदैन तर हाम्रो देशमै बसेर हामीले यो काम गर्न पायो भने हाम्रो लागि ठुलो कुरा हो बिस्तारै बिस्तारै यो ट्रेन्ड आउँछ यो प्रोडक्टबाट यति हामीले जुन हाम्रो जुन यङ युथ विदेशहरू गइराखेको छ त्यसलाई दिनुभएको छ रोजगारीहरूले हाम्रो डाइरेक्ट अर इन्डाइरेक्ट हेऱ्यो भने कम्तीमा हामीले 100-150 जनालाई रोजगारी दिएछौँ त्यतिलाई दिनुभएको छ हजुर भनेपछि मान्छे विदेशै जान छाडेर भए पनि यहाँका कामहरू पायो बिल्कुल मान्छेहरू चाहना बढिया छ एकदम त्यस्तो देखिया छ कतिको जागरुकता देख्नुहुन्छ काम गर्ने मान्छेहरू यो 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 फ्याक्ट्रीमा काम गर्दाखेरि जागरुकता छ सर बिस्तारै बिस्तारै ट्रेन्ड आउँदैछ किनभने अहिलेसम्म प्रत्येक मान्छेहरूले हेरे थिएन जुन मान्छेले पनि हेरिराखेछ तिनीहरूले धेरै रुचाइराखेछ कि हो यस्तो प्रोडक्ट हाम्रो नेपालमा पनि आयो अब हामीले पनि प्रयोग गर्नुपर्छ भनेर मान्छेहरूमा धेरै राम्रो जागरुकता आइराखेछ त्यस्तै योभन्दा अगाडि पनि थुप्रै उद्योग यहाँले चलाउनु भएको थियो हजुर सम्मिलित हुनुहुन्थ्यो यहाँ हजुर र सफल उद्योगपति पनि हो कहाँबाट यस्तो सोच जन्मियो सर यो सोच साँच्चै भन्नुहुन्छ भने तपाईँले याद होला हाम्रो एकचोटि भूकम्प आएको काठमाडौँमा त्यो बेलामा म आफ्नो वाइफ अनि मेरो 4 वर्षको छोरीसँग त्यहीँ थिएँ काठमाडौँमा अनि त्यो भूकम्पको बेलामा म 3 दिनसम्म त्यहाँ टेन्टमा बसेको त्यही बेलामा मलाई यो सोच आयो कि यहाँ जुन क्वालिटीको जुन तरिकाको प्रडक्ट्सहरू युज भइराखेछ आउने दिनमा यस्तो अब हामीले पनि क्वालिटी प्रडक्ट्सहरू यहाँ ल्याउनु पर्यो हजुरले हेर्नुभयो होला यहाँ इँटाको जुन प्रडक्ट्सहरू छ माटोले बनेर त्यो बन्छ हाम्रो कङ्क्रिट ब्रिक्स बन्छ त्यो कम्तीमा 5 गुणा स्ट्रेन्थको हुन्छ अनि ठाउँ ठाउँमा धुलो सुलो जति त्यही बेलामा मैले सोच आएँ कि हाम्रो नेपालमा पनि त्यो किसिमको एउटा प्लान्ट हुनु पर्यो त्यही सोच लिएर म र हाम्रो पार्टनर्सहरू जर्मनी गएर उनीहरूसँग कुराहरू गरेर फाइनली हामीले यो प्रडक्ट यहाँ लिएर आएको लागत कति लाग्यो अहिलेसम्म यो हाम्रो फर्स्ट फेजको अहिले छ यो हुन त धेरै ठुलो लगानीको हो अहिले हामीले 200 करोड रुपियाँ जति यसमा 2 अरब लगानी लगाउनु तर यो फर्स्ट फेज हो यति नै अरू सेकेन्ड फेजमा पनि लाग्ने हो किन यसमा अरू पनि धेरै प्रडक्टहरू बन्ने सम्भावना छ हजुरले विदेशहरूमा या हाम्रो छिमेकी कन्ट्रिजहरूमा हेर्नुभयो होला जस्तो रातारात उनीहरूले ब्रिजहरू बनाइदिन्छन् प्रिकास्टले रातारात बाटो बन्छ त्यो किसिमको पनि यसमा धेरै सम्भावनाहरू छ त्यो मसिन पनि हामीले ल्याउने हो अलिकता यो प्रडक्ट एक्सेप्टेन्स भइसकेपछि त्यो किसिमको पनि प्रडक्ट यसमा बन्न सकिन्छ अझै लगानी थप्दै हुनुहुन्छ भने चाहिँ यो यसको हेरौँ कुन तरिकाको त्यो आउँछ त्यसपछि बल्ल नेक्स्ट फेजमा त्यो पनि गर्ने के छ अब यो मुलुक सङ्घीयतामा गयो राज्यको आफ्नो आफ्नो प्रणाली छ यसले काम गर्न कतिको प्रभावकारी हुँदो रहेछ राज्य संरचनाबाट सर यो विषयमा मलाई त्यति नलेज छैन सङ्घीयताको विषयमा प्लस तर जुन हामीले सुनेको जुन कुरा छ कि इनकेस सबै यो फेज वाइज गए भने राम्रो डेभलपमेन्ट हुन्छ भनेर सबैले सोचिराखेको थियो तर अहिलेसम्म त्यो किसिमको कुनै पनि छाट
हेरे छैन अहिले त सेन्ट्रल र यो हाम्रो जुन प्रदेशको जुन छ त्यो लडाई चलिराखे छ इवन धेरै प्रोजेक्टहरुमा जहाँ हामीले माल सप्लाईको जुन सम्भावना थियो उनीहरु अल्पत्र छन् यो पेमेन्ट हाम्रो प्रदेशले दिन्छ कि केन्द्रले दिन्छ त्यो कारणले सबै प्रोजेक्टहरु रुकेछ अफठारो भइराछ हैन अफठारो भएछ अन्त्यमा छौ वास्तवमा राज्यको सपोर्ट रह्यो भने गुणस्तरीय सामग्री यहाँले उत्पादन गर्नुभयो यहाँहरुले भने त्यो उद्योग चिरस्थायी बन्ने हो हजुर र चिरस्थायी बन्नका लागि दिगो बन्नका लागि के भइदियोस् भन्ने चाहनुहुन्छ अन्त्यमा यो टेलिभिजनमा सर मेरो त चाहना यही हो हाम्रो नेपाललाई भगवानले फ्रीमा यति सम्पत्तिहरु दिएछ हामीले इन्क्यास गर्न मात्रै आइराखे छैन वर्ल्डमा जस्तो हेर्नुस् लुम्बिनी भनेको वर्ल्डमा एउटै ठाउँ छ अलिगता हाम्रो सोच पुग्दियो भने वर्ल्ड हेरिटेज हो यति टुरिज्म हामीले यहाँ ल्याउन सकिन्छ अलिगता सरकारको पहल भइदिनु पर्यो प्लस 200 देखि 300 टेरिटरीमा तपाईले आधी घण्टा भित्र 0 डिग्री सेल्सियस पनि पाउनु हुन्छ अनि आधा घण्टाको फ्लाइटमा तपाईले 45 डिग्री पनि पाउनु हुन्छ यो किसिमको तालमेल संसारमा कहीं पनि पाउँदैन खाली हामीले नीट एन्ड क्लीन गरेर गभर्नमेन्टले अलिकता पहल गर्दिए भने हामीले अरु कुनै चीज चाहिदैन खाली टुरिज्मले मात्रै डेभलप गर्दिए भने यहाँ नेपाल अर्को स्विजरल्यान्ड बन्न सकिन्छ जस्तो मैले लाग्छ त्यसमा हाम्रो सबैको सहभागिता हुनुपर्यो गभर्नमेन्टले अलिकता पहल गर्दिनु पर्यो त्यति मात्रै मेरो चाहना हो महत्त्वपूर्ण समय दिनुभयो जे कार्य प्रारम्भ गर्नुभएको छ सफलता मिलोस् हजारौं युवाहरू रोजगारीको लागि बाहिर जान नपरोस् यहाँहरू जस्ता उद्योगीहरूले सही काम गर्दिनुभयो भने युवाहरूलाई पनि बल पुग्नेछ समयको लागि यहाँलाई धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ एसियन कङ्क्रिट प्रालीका सञ्चालक सफल उद्योगपति मनिष रुङ्गाटासँग उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार